Hello guys, good morning. I'm just having a high worry corner. Gas card not at the same. Here, gas card long on the side. That's a pretty good body, sir. I said, nobody, oh, I'm not a person. I'm not a person. I'm not a person. I'm not a person. I'm not Let's go without Maya. You are not in the anime, gas card never saw. Did they may hire a mother with an ass? Any kind of Savannah party, allo, eh? I'm Raja Otaga, I'm a pressure. We got to be a little. What happened to the Tolada? You like beer, you're not Bag and sun in the footer. They finally had the footer. Oh, we had a gambit or going to the cancel. That's the last. Yet I still post going to the long ass. Did I lag a mow? I took a talk on book. To the care. Much a guy's there, but I decided to come where they say. Be a girl, one of the city camp and law therapy or revenue. Balabala made a tour. I went ballet card dinner. Only he did in Bosnia, Gumnazan, a tire song guy. Beer with the cast to other such in the gani. Don't go, my now, no, my eye at the sorrow, sir. I'm real like your sorrow. I can't ask another suit dollar. So you know the gas than is obvious to Casada. Yeah, you're a super good one. You're a big one. Because I asked, I wonder what happened. My garden is a simple for you, Ali. How it does it? If you ask, I'm one over. I'm I'm going to go to the house. I'm going to go to the house. Gas cut na kasum. Buda budi. Abar artha new couples ta ekdam honeymoon kya dance hai? Amra seya. Ayo. Amar seya. Iste bara se trip guys. Gara chaki karna. Tara amra se BA bhai seya kasi nahi. Matlab thulo BA bhai seya kasi na. Tis pe jaaye bini ghumna ta jaane ho. Iste pe kya zindagi bara chalsa hai na. Aaj isle mangera. Lisa, you go. Visa, I rather sugar song Casaba, Catherine was Nemancy. As a guy, you Mandona, Kitty, your karma just others. This is the new karma, Katapuginja, Puginjani. No, Dada, I know, so I would tell us. I don't have Dada, and they caught it. I am mother. Don't worry, my daughter, Dada, caught it. I am a magic guy, Pugin. Tikisa, तिमी खुशी त छौ नि भन न हजुर म खुशी छु खुशी न वर्ष तर अब हामी चाहिँ हैन यहाँ नेरी अब सब राम्रो ड्याडी मम्मी घरमै बस्नुहुन्छ गाउँमै इन्जेसम्म अनि एउटा गाई पाल्नु भएको छ
अनि हामी चाहिँ रहर लागेर है आज गास काट्नसम्म गास काट्न आउने हो त्यसपछि अब गास अब आज चाहिँ हामी गास काट्ने अनि यसो न्यानी मम्मीलाई नि अलिक हेल्प हुन्छ अब यहाँ गास काटेर गएपछि हामी कोदो काट्न जान्छौँ अनि कोदो काटेको पनि भिडियो आउँछ है गाइजहरू पुरै गाउँको हाम्रो चाहिँ ब्लग आउँछ है अहिले चाहिँ अलिक यो खिचेको भिडियो अगाडि भएर पनि अपलोड हुँदा अलिक टाइम लाग्छ होला तर हेर्दै गर्नु होला सबै गाउँको परिवेशलाई हामी देखाउनेछौँ हाम्रो मेरो गाउँठाउँ अनि पछि अब मन पराएको राम्रो छ अपर्च्युनिटी अब चाहिँ हामी घाँस घाँस काट्न थाल्यौँ है गाइज पालो पाली ल तिमीले काट्दाखेरि म बोल्ने हात काट्छौ है खान्छु धन्नले उसले पनि अब घाँस काट्न जान्ने भएको छ र मलाई सजिलो भएको छ म त नकाटेको कति वर्ष भइसक्यो भन्ने पर्दा अरू बेला त छुट्टी आउँदाखेरि यसो एक दुई दिन आउने अनि फेरि घुम्न जाने अनि फेरि छुट्टी सकिने बेला घरमा छिर्ने उतातिरै झापातिरै बस्ने काठमाडौँ बस्ने यस्तै थियो जिन्दगानी है तर बिहे गरेपछि यसो गाउँघरमा पनि बस्नुपर्छ परिवार के अरे आफन्तहरूलाई पनि चिनाउनु पऱ्यो नयाँ बुहारी नयाँ बेहुली भन्छ है त्यही भएर एकचोटि चाहिँ एक हप्तामा धेरै बसेको गाउँ बसेको अझै बसिन्छ अनि यो क्रममा यसो घाँस बेहोरा त गर्नै पऱ्यो तर रमाइलो हुँदो रहेछ आफ्नो मान्छेसँग जे गरे नि रमाइलो हुँदो रहेछ साथी होइन जीवनसाथी हुँदाखेरि झन् रमाइलो क्या नत्र भए यसरी म थोरै घाँस काट्दै बस्थेँ होला यो भिर पाखामा माया तिम्रो आगमनले पो यहाँ त तिम्रो आगमनले फेरि गाई छ अहिले अब चाहिँ हामीले घाँस यति चाहिँ काटिसक्यौँ है अब भेला गर्नुपर्छ किनभने घामले सुक्छ घाम लागेको लागेको त माथि एक ठाउँमा भेला बनाऊ ल अनि भारी लगाउनुपर्छ अनि भारी लगाएर उछिरोतिर जाने टिकट नभएको छ घाम छ गाइज घाम गर्मी भइसक्यो गियो मेरो बुढी पो हो त हो र गाइज काम चाहिँ सबै खालको गर्नुपर्छ है सबै खालको काम जानिराख्नु राम्रो हो ताकि पछिको दिनमा काहीँ आइपऱ्यो भने यसरी काम पनि गर्न सकियो काम कुनै ठुलो सानो हुँदैन गर्दैमा सानो भइँदैन मेरो बहिनी श्रेय आइपुग्यो चाबी देऊ रुङ्गो चाबी चाहिँ बिर्सेर गोजीमा आएछ माथि सामान चाहिएछ अनि चाबी लिन आएको बहिनी चाहिँ है भन न देखिरहेछ त अब ठाउँअनुसार समयअनुसार चल्नुपर्छ होइन गाउँघरमा है यहाँ आएर एकदमै म त लाउरे हो यो हो त्यो हो त्यत्तिकै बस्ने हिँड्ने खाने मात्रै भएर भएन नि त काम गर्ने आनन्दले कस्तै कति आनन्द आइरहेछ है त्यो फेरि पछाडि घाँस काट्दा त्यति नै अहिले त म त झन् अझ न्युली म्यारिड कपल छुट्टै मेमोरी हुन्छ क्या पछि गएर सम्झिँदाखेरि पनि यी दिनहरू फेरि आउँछ आउँदैन क्या पछि गएर सम्झिने हो पछि बुढेसकालमा पनि म भिडियो देखाउने हो यसरी हामी चाहिँ घाँस काट्न आएको थियौँ है म सुरुमा बिहे गरेर लाँदाखेरि पछि अनुहार चाउरा परेको बेला हेर्नुपर्छ ल भयो धेरै नखाँदैन हल्का हल्का लानुपर्छ नखाने हो हल्कामा त्यस्तो अझ हल्का हल्का बनाएर हाल्ने हो क्या हेर्दाखेरि मात्रै डोको भरि जस्तो देखियोस् क्या लाने हो बुझिसकेछ ससुरा अलिक कडकै हुनुहुन्छ है हाइट्स बुढाबुढी यसरी घाँस काट्नु आउनु पनि रमाइलो हुँदो रहेछ हौ डेटिङ पनि हो हाम्रो त घाँस कटिङ पनि हो कटिङ प्लस डेटिङ नै मेरो कान्छोले हात काटेर अहिले बाँधिदिएको औषधि हालिदिएको सबै काम आउँछ र ड्याडी मम्मी खुसी भएको छ बुहारीलाई देखेर देखेर है दुःखमा साथ दिइरहेछ है सुखमा त जसले पनि साथ दिन्छ है चटलाएर लाइज कारमा बस्छौँ घुम्न जाउँ भन्दा जो पनि आउँछ है यसरी घाँस काट्न जाउँ भन्दाखेरि पो
मान्दैन त म चाहिँ घर फर्किदै छु अहिले चाहिँ हिँड्नु बुढा उहाँ चाहिँ भारी बोक्यो मलाई चाहिँ रित्तै हिँडाउनु हुँदैछ म चाहिँ अलिक अप्ठ्यारो छ कि लुङ्गी पनि लगाइरहेको छु अनि चप्पल चिप्लिने छ अहिले चाहिँ घाँस दिन आँट्दै हुनुहुन्छ अघि हामीले घाँस काटेर लिएको अनि अब खाना साना खायौँ अनि अनि अब चाहिँ घाँस दिन हुँदैछ उहाँले चाहिँ गाई त कस्तो बलियो नबलियो छ दुध पनि एकदम धेरै दिन्छ सुन्तला लटरम्म फलिरहेको छ यहाँ चाहिँ कस्तो लोभ लाग्छ तर के गर्नु सानो नुनी छ यहाँ चाहिँ यस्तो छ यहाँ चाहिँ कति महिना भइसक्यो है तर कति दुध दिन्छ यो गाई त कति बलियो गाई क्या पापाहरूले चाहिँ एकदम गाईलाई स्याहार्नु भएर बलियो न बलियो बनाउनु भएको रहेछ दुध पनि एकदम धेरै दिन्छ दुध पनि एकदम धेरै दिन्छ अनि घिउ पनि कति धेरै आउँछ खाइहाल्छ नि त नि हाम्रो गाई चाहिँ कस्तो ठुलो छ कि तपाईँहरूलाई देखाउँछु हाम्रो गाई चाहिँ यत्रो बलियो न बलियो छ पुक्क परेको पापाले एकदम स्याहार्नु भएर होला सायद उहाँको चाहिँ कपाल चाटिदिँदैछ यहाँ मसाज भन्दै हुनुहुन्छ है अनि सँगै हिँडौँ न त हामी चाहिँ बुढाबुढी यस्तै हो त नि समात्ने तरिका यसरी समातिन्छ तिम्रो कामै छैन दामै छैन तिम्रो कामै छैन दामै छैन अनि हात गल्दैन त ए कस्तो किलर आइरहेछ कामै छैन दामै छैन क्या मान्छेहरू कामै छैन दामै छैन दिवसको मेरो डाइरहेको है तर गाइन्छ ल खान्छु अब यहाँनिर खोले चट्टो गाईले घाँस खाइसक्नु बित्तिकै खोले खान्छ अनि मात्रै दुध धेरै दिन्छ खोले बसाउला यहाँ यो स्पिस काटेर ए गुड के आएको हालिदिइसकेको छ यो चाहिँ हाम्रो घरको यो के हो यो टाइगर हो ल बोलाउन मुनि भन त हाम्रो प्यारी बहिनीले चाहिँ यहाँनिर हाम्रो टाइगरको बच्चालाई दिँदैछ है त्यहाँदेखि दुध भात खान्छ यसले मासु त मैले घुत्ना धनले त खानु पाएको छैन तैँले खानु पाउँछस् आफू यहाँ सुक्खामा परिसक्यो कति दिनबाट आफू यहाँ सुक्खामा परिसक्यो कति दिनबाट गाई सबै कोही बाइकबाट यसरी घुम्नु जान्छ कोही चाहिँ यहाँ आफू चाहिँ मन होइन मुटु मन मुटु सबै कोही बाइकबाट यसरी भुटुङटुङ जाँदा आफू यहाँनिर कोदोबारीमा जानु पर्दाखेरि पीडै पीडा छ तर के गर्नु मनैभरि पीडा भए तापनि हाँस्नै पर्यो अब जिन्दगानीमा गाई छ हामी जस्तो चाहिँ हामी न हाँसिदेऊ न हौ गाई हेर्नु न म झन् कस्तो दुःखमा पनि कस्तो हाँसिरहेको छु झन् तपाईँले अब सर्ट लगाएर तिनजनाले चाहिँ हाम्रो कोदोमा के हो मत्रो सत्रो बाँधिदिउँ हाम्रो बहिनी र मेरो चाहिँ क्याब तिम्रो र मेरो क्याब चेन्ज भएको हो सुप्रिम होइन र मेरो थियो होइन हिजो तर यसले मलाई पुरा ह्यान्डसम देखिरहेको छ है यो चाहिँ अस्ति हामीले रोपेको आलु हो गाई चाहिँ यत्र यत्र भइसक्यो अस्ति भ्लगमा देख्नुभएको तपाईँहरूले आलु यही हो ल अब चाहिँ अब हाम्रो कोदो यति टिपिसकेको छौँ अब त ऊ पल्लो छेउमा मात्रै रहेछ आलु बारी है गाइज हामीले रोपेको आलु हो म चाहिँ धेरै कामदार भइसकेको छु जिन्दगीमा है ज्ञानी भइसकेको छु बिहे गरेर नत्र भए चाहिँ अलिक कुदी हिँड्ने घुमी हिँड्ने मात्रै हो ए
Darro guys, finally a bachi hami tipi sakna atyo hai. Teen jana ko darro go talde thiyo. Tal gakh ko sathma kaam. Amma chai sakiyo. Hamile chai kodo tipera yaha rakheko chhum. Aba jana bari bata nisisakeko aba ghar jadai chhum. Sare garmi bhayera ekchin ni. Iskusko jhal ko maile. Sital chhari ma basiraheko chhum. Thakit sabai jana ko anhar dekhira chha. Ma ta jan. गामले सबै अलस तलस बनाएको अवस्था रहेछ डालो गामले त कस्तो बनाएको डालो भित्रै तीनटा आसियो बोरा एउटा चाहिँ टिप्न सकिएन भर्न सकिएन एउटा बल्लले भरेर आइन्दैछ